नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एक्टिभ नेपाल युट्युब च्यानल। आज म बाख्रा पालनको खोर बनाइसकेको र खोरमा बाख्रा पालिसकेको ठाउँमा पुगेको छु। आजभन्दा अगाडि यस च्यानलको एग्रिकल्चर फिड प्लेलिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। यही खोरको निर्माणाधीन अवस्थामा 6 महिना अगाडिको अवस्था र अहिले यहाँ जुन बाख्रा पालिरहेको अवस्थामा मैले तपाईँहरूलाई देखाउन गइरहेको छु। यस ठाउँमा बाख्रा पालन एकदमै फस्टाएको देखिन्छ। जुन पहिला मैले यस ठाउँको श्रेयन कृषि फार्म भनेर चाहिँ अपलोड गरेको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। त्यो सुरुवाती प्रकरण र अहिलेको यो अवस्थामा जुन पाठाहरू घाँस खाइरहेको छ। यहाँ चाहिँ करिबन अहिले 100वटा बाख्राहरूको चाहिँ नि सङ्ख्या हामीले देख्न सक्छौँ। 100वटा भन्दा बढी नै देखिन्छ। यसमा चाहिँ बोका, खसी, बाख्राहरूलाई छुट्टा छुट्टै डिभाइडेड गरेर राखिएको छ। बोकाको बस्ने ठाउँ छुट्टै, पाठाहरूको बस्ने ठाउँ छुट्टै सानो र ठुलो माउ बाख्राहरू बस्ने ठाउँ छुट्टै रहेको छ। यहाँ चाहिँ चारवटा गरेर घाँस खुवाउनको लागि सजिलो होस् भनेर यता खसी बेच्न लायकको खसीहरू चाहिँ छुट्टै बाहिर बाँधिएको देखिन्छ र यिनीहरूको चाहिँ बेच्नको लागि राख्ने छुट्टै र भर्खरै बढाउनको लागि राखिएको छुट्टै राखिएको छ। जस व्यवस्थित लाग्यो यहाँको फर्म घुम्न आउँदाखेरि मलाई र हामीले देखेका यी खसीहरू चाहिँ करिबन 40देखि 45 केजीसम्मको वेटको पनि भेट्टायौँ र यहाँ हामीले धेरै जस्तो खरी जातका बाख्राहरू र त्यसपछि जमुनापारीको मिक्स लाई चाहिँ हामीले यहाँ देख्न सकिन्छ र यसमा चाहिँ लोकल जातका जुन हाम्रो खरी बाख्राहरू हुन्छ त्यसलाई नै क्रस गराएको पाइयो यहाँ र बोयर बोकाको क्रस रहेको छ। उयो जुन लामो कान भएको यसलाई जो बोयरबाट निकालिएको क्रस हो। यो एकदमै हाइटी र लामो जिउ हुने रहेछ यसको चाहिँ र यसको टाउको मात्र वेट चाहिँ 10 किलोभन्दा तल चाहिँ छैन होला। हामीले यसो अनुमान लगाएको। जुन यसको देखिन्छ कान चाहिँ कानको लम्बाइ चाहिँ 16 इन्ची रहेछ। मैले इन्ची टेपले नापेको थिएँ। त्यो भिडियो चाहिँ मैले क्लिक गर्न पाइनँ र यस ठाउँमा हामीले देखे अनुसारको जुन बाख्रा पालन छ यसलाई अझ चरन क्षेत्र भइदिएको भए अत्याधिक राम्रो हुने थियो भन्ने हाम्रो सोचाइ रहेको छ र मैले उहाँ जुन श्रेयन कृषि फार्मका सञ्चालक हुनुहुन्छ नवराज चौहान, उहाँलाई पनि मैले यस बारेमा चाहिँ जानकारी दिएको थिएँ। चरन क्षेत्र चाहिँ तपाईँको लागि आवश्यक रहेछ भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो आगामी दिनमा चाहिँ उहाँले कम्पाउन्ड घेरेर करिबन 53 रोपनी जग्गा चाहिँ घाँस मैदान बनाउँदै हुनुहुन्छ अरे। उहाँले त्यस क्षेत्रलाई चाहिँ चरन क्षेत्र बनाउँदैछु भन्दै हुनुहुन्थ्यो र अहिलेको लटमा चाहिँ हामीले देखिरहेका जुन खसीहरू छन् यिनीहरू चाहिँ बेच्न लायकको भइसकेको छ। यदि तपाईँहरूलाई पनि खसी बोकाको आवश्यकता छ भने कृपया यस भिडियोको जुन डिस्क्रिप्सनमा नम्बर हुन्छ उहाँलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँलाई बोयरका जुन क्रसरहरू चाहियो भने पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। बोकाहरू यहाँ प्रशस्त पाइन्छ र मासुको लागि तयारी भएका खसीहरू पनि यहाँ पाइन्छ। तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँलाई पनि केही कृषि सम्बन्धी सल्लाह सुझाव लिनु छ अथवा तपाईँ पनि बाख्रा पालन गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्। ट्रेनिङको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, खोर बनाउनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। जुनसुकै मेटलको खोर अथवा काठ बाँसको खोर पनि हामी बनाउन सिकाउनेछौँ भन्नुभएको छ। त्यसै गरी आजको भिडियो हेरेर साथ दिनुभयो। धन्यवाद। हेर्दै गर्नुहोला।